दुई चार लट्ठी पुलिसका लट्ठीको भाटा खाए पनि हामी आए लड्यो भनेर मलाई दुःख त्यहाँ पुलिसले नछुँदा पनि मलाई दुःख मलाई पिटो भनेर हामी त्यो प्रचार पनि गर्ने खालको सामाजिक अभियान त परेन। नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको त कमेन्ट आउँछ भने म त को हो र हैन, म त एउटा होटलमा कुक काम गर्ने मान्छे हो। त्यो खुट्टा तान्ने प्रवृत्ति आइहाल्छ नि। त्यो त्यस्ता कुराहरु मेरो तर्फबाट घाममा सुकाइदिन्छु र मैले आफ्नो असल मनबाट आफ्नो देशको माटोलाई देशको मायालाई सम्झिएर मैले राम्रो काम गर्ने कोसिस गर्नेछु। यो सम्मान हो। यो सम्मान भनेको आत्ममनोबल बढाउने र आउने दिनमा तपाईको युवाहरुले यो देश चलाउने युवाहरुले देशलाई बनाउने भन्ने परिस्थितिमा यो तपाईलाई सम्मान मैले दिएको ज्यान चाहिँ जेसुकै होस् भनेर चाहिँ उहाँहरु यो कोभिड-19 चाहे कोरोना लागोस् जेसुकै होस् म चाहिँ नेपाली दाजुभाइलाई चाहिँ मैले नेपाल नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई चाहिँ मैले उद्धार गर्नुपर्छ उहाँहरुलाई नेपाल पठाउनुपर्छ। यस्तो चाहिँ बिजोक अवस्थामा छन्। यो स्थितिमा म चोबलाएर बस्नुहुन्न। म एउटा ठिटो म ओमकार पुञ्जी हो भनेर चाहिँ उहाँले चाहिँ यो एउटा चाहिँ भारतमा बसेर चाहिँ उहाँले यति राम्रो काम गर्नु भएको छ तपाईले पाउनुहुन्न पर्दा कसरी पाउँछ। ओमकारको एउटा अलराउन्डर सेफ हो हैन। हामीले आफ्नो रेस्टुरेन्टमा काम गर्छौं रेस्टुरेन्टबाट खान्छौं र त्यही पैसाले हामीले घरको कामहरु चलाउँछौं आफ्नो कपडाहरु किन्छौं विभिन्न उहरु गर्छौं। हामी सामाजिकमा काम गरेर हामीले देशको लागि राम्रो काम गर्न खोजेको मात्रै हो। हामीले पैसालाई कमाउनको लागि काम गर्न खोजेको होइन। मलाई पनि केही आउँछ तर पार्टीको राजनीतिक विश्लेषण गोवामा अलि फरक तरिकाले भइरहेको छ। त्यसलाई सुधार्नको लागि म अनुरोध गर्न चाहन्छु। राजनीति पार्टीमा गर्ने हो भने आफ्नो देशको लागि गर्नुपर्छ आफ्नो जन्मभूमिको लागि गर्नुपर्छ। कोही कसैले राम्रो काम गरेको छ भन्दैमा त्यसको खुट्टा तान्ने प्रवृत्ति राजनीतिकमा हुँदैन र त्यो सुहाउँदैन पनि। नेपालीहरूलाई हेर्ने दृष्टिकोण गोवामा बस्ने गोवावासीहरुको एकदम राम्रो छ। वहाँको मान्छेले नेपालीलाई एकदम राम्रो रिस्पेक्ट गर्छ हैन। जसले राम्रो काम गर्छ जसको पीडितको भावना बुझेर काम गर्छ नि त्यसलाई चाहिँ म गम्भीर रूपले हेर्छु र उहाँलाई साथ र समर्थन दिने हो। म त्यस्तो खालको नरनाथ गौतम हो। नरनाथ गौतम गएर सडकमा उफ्रिने पाफ्रिने होइन। त्यो केको लागि उफ्रिन्छ नरनाथ गौतम? अन्याय र अत्याचार विकृति विसङ्गतको अन्त्य गर्नुपर्छ खबरदार गर्नु भनेर हामी सरकारलाई जनचेतनाको लागि हामी सडकमा उफ्रिन्छौँ। नमस्कार आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ दुईजना युवा। उहाँहरू सामाजिक कार्यमा अहिले अत्यन्तै लागिरहेको भिडियोहरू हामीले देख्न पाइरहेको छौँ। अब समय खेर नफालिकन हामीले उहाँहरू दुवैजनालाई चाहिँ हाम्रो खबर नेपाल टिभीमा स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। नमस्ते पत्रकार। नमस्कार खबर टिभी नेपाल पत्रकार मित्रहरूलाई धन्यवाद। तपाईं अहिले के गर्दै हुनुहुन्छ यो जनताले बुझ्ने भाषामा भनिदिनुस्। मैले चाहिँ पछिल्लो चरणमा गोवामा कोभिड-19 जो अत्यन्त चर्चामा आएको छ विश्व आतंकित भएको छ त्यो बेलामा नेपालीहरू समस्यामा परिराख्नु भएको थियो र उहाँहरूलाई केही हेल्प र नेपाल आउनको लागि व्यवस्थापन गरिरहेको छु सर। र मेरो छुट्टै होटलमा म काम गर्छु अलराउन्डर सेफ हो। ए तपाईको नाम भन्दिनुस्। मेरो नाम ओमकार पुन, सल्यान त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5। अहिले गोवाबाट तपाईले चाहिँ सामाजिक अभियानताको हिसाबले कोभिड-19 मा फसेकाहरूलाई उद्धार पनि गर्नुभयो र तपाईले चाहिँ गोवाबाट चाहिँ गोवाको युवाको रिप्रेजेन्ट गरेर त्यहाँबाट चाहिँ उद्धार कार्यहरू गरिराख्नु भएको छ। हजुर गरेको परिस्थितिले ल्याएको अब हामी सामाजिक कार्य र भाइरल हुनको लागि चाहिँ हामी म त्यसरी अगाडि बढेको त होइन तर परिस्थितिले कोभिड-19 ले ल्याइसकेपछि मैले चाहिँ आफ्नो देशको माया थियो आफ्नो जनताको माया थियो छटपटाइरहेको रोडमा देखेको थिएँ मैले। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई हेल्प गर्न स्टार्टिङ गरेको। नरनाथजी अहिले तपाईँ कसरी तपाईँहरू भेट हुनुभयो यो चाहिँ सिलसिला बताइदिनुहोस् न। यो चाहिँ प्रश्न तपाईले जुन सही उठान जुन विषयवस्तु राख्नुभयो उहाँसँग चाहिँ हाम्रो चिना परिचय भनेको यो सामाजिक सञ्जालको समय परिस्थितिमा अब फेसबुकबाटै उहाँसँग चिन्जान पनि भयो र अहिलेदेखि होइन 1 वर्ष भयो उहाँसँग चिन्जान र उहाँले बढी नै भयो र उहाँले सामाजिकमा एकदम अत्यन्तै राम्रो एउटा जुन एउटा सल्याङको जुन एउटा छिटो त्रिवेणी गाउँपालिका वडा नम्बर 5 का जी यी होनार ओमकारजीले यति राम्रो काम गर्नु भएको छ। भारतको एउटा गुहामा बसेर चाहिँ यो कोभिड-19 को महामारीको बेलामा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय ठुल्ठुला देश अन्तर्राष्ट्रिय देशले चाहिँ सामना गरेको सिलसिलामा र नेपालले पनि एउटा सामना भुल्नु पर्यो परिस्थितिमा र भारतमा उहाँले गुहामा बसेर चाहिँ लाखौं चाहिँ नेपालीलाई चाहिँ उहाँले चाहिँ उद्धार गर्नुभयो। आफ्नो ज्यानलाई चाहिँ ज्यान चाहिँ जेसुकै होस् भनेर चाहिँ उहाँले यो कोभिड-19 चाहे कोरोना लागोस् जेसुकै होस् म चाहिँ नेपाली दाजुभाइलाई चाहिँ मैले नेपाल दिदी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मैले उद्धार गर्नुपर्छ, उहाँहरूलाई नेपाल पठाउनुपर्छ। यस्तो चाहिँ बिजोक अवस्थामा छन्, यो स्थितिमा म चोबलाएर पाउनुहुन्न, म एउटा ठिटो म ओमकार पुञ्जी हो भनेर चाहिँ उहाँले चाहिँ यो एउटा चाहिँ भारतमा बसेर चाहिँ उहाँले यति राम्रो काम गर्नुभएको छ। दिनौँ तपाईँको चाहिँ 20 वटा लगभग 20-25 वटा गाडी उहाँले नेपालमा पठाउने, त्यहाँका नेपालीलाई उद्धार गरेर पठाउने हरेक चाहिँ कुरा उहाँको काम गराइ हेर्दा मलाई एकदम अत्यन्तै लाग्यो। चाहिँ यो कोभिड-19 को बेलामा पनि होइन, यो त्योभन्दा पहिलेदेखि उहाँले चाहिँ विभिन्न त्यहाँ आफ्नो गाउँदेखि लिएर आदि इत्यादि कुन जिल्लामा कहाँ अप्ठ्यारो पर्छ, कहाँ पीडितहरू छन्, क्यान्सर पीडित आदि इत्यादि किडनी फेलदेखि लिएर धेरै पीडितहरूलाई चाहिँ अशक्त अपाङ्गहरूदेखि लिएर सडक पेटीमा सुतेर चाहिँ ती बेलारिसीहरूलाई चाहिँ उहाँले उद्धार गर्नुभएको छ र पछिल्लो समय पनि उहाँले धेरै उद्धार गर्नुभयो र मैले धेरै नजिकबाट उहाँलाई न्यायले हेरेँ। अनि उहाँलाई पनि यो चाहिँ भलाकुसारी हुँदै हुँदै गर्दा पनि आज उहाँ प्रत्यक्ष रूपमा प्रत्यक्ष उहाँलाई पहिलो चरणमा उहाँको र मेरो भेटाघाट भएको भनेको उहाँ आउनुभयो नेपालमा। आएपछि उहाँलाई सबभन्दा पहिला त उहाँलाई म एउटा चाहिँ हौसला प्रदान होस्, आत्ममनोबल बढोस् र अब आउने दिनहरूमा 3 करोड नेपाल आमाको छोराछोरीको लागि 3 करोड जनताको लागि उहाँले जुन कार्य गरिरहनु भएको छ उहाँलाई हाम्रो 3 करोडको तर्फबाट म उहाँलाई अलिकति थोरै स्वागत गर्छु। तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो 3 करोड जनता को बाट तपाईलाई साथ मिल्नेछ। यो सम्मान हो, यो सम्मान भनेको आत्ममनोबल बढाउने र अब आउने दिनमा तपाईँको युवाहरूले यो देश चलाउने, युवाहरूले देशलाई बनाउने भन्ने परिस्थितिमा यो तपाईँलाई सम्मान मैले दिएको। थ्यांक यू सो मच, धन्यवाद तपाईँलाई। र मैले उहाँलाई तपाईँको चाहिँ यो 3 करोड जनताको चाहिँ एउटा स्वागत हो। उहाँलाई कुनै मैले तपाईँको चाहिँ आज सामाजिक सञ्जालमा चाहिँ मैले उहाँलाई खाता लगाएर फुर्ती फार्ती गरेर नि कि यो हाम्रो 3 करोड जनताहरूको 3 करोड बुवा मम्मी तथा दाजुभाइ तथा दिदीबहिनीहरूको यो चाहिँ यो सम्मान हो। भोलिको दिनमा उहाँको आत्ममनोबल बढोस्, काम गर्ने हौसला प्रदान होस् भनेर मैले उहाँलाई सम्मान गरे हो। र अब आउने दिनहरूमा चाहिँ युवाहरूले यो देशलाई परिवर्तन गर्नुको लागि युवाहरू खटिनै पर्छ, देशमा आहारत्र उहाँ खटिरहनु भएको छ। र अब आउने दिनहरूमा उहाँ तपाईँ सदाको लागि तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो साथ छ, हाम्रो समर्थन छ। हामी जस्ता कयौँ अपाङ्ग अशक्त जनावरण घाइते आदि इत्यादि पीडितहरूको चाहिँ अपाङ्गहरू व्हीलचेयरमा बसेका र तपाईँको चाहिँ बेडमा सुतिरहेका चाहिँ अशक्तहरूको बाट र अन्य तपाईँकोबाट चाहिँ तपाईँलाई सदाको लागि समर्थन भएर हामी अगाडि तपाईँलाई साथ दिनेछौँ। तपाईँ ढुक्काउनुहोस् ओमकारजी, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई म त्यही नै भन्न चाहन्छु। अनि ओमकारजी, जस्तो अहिले हाम्रो नरनाथजीले तपाईँलाई स्वागत गर्नुभयो होइन, एउटा चाहिँ खादा बढाउनुभयो। अब हामीले यसरी खिचिरहेका छौँ, भोलि तपाईँले चाहिँ अब भनौँ न यो सामाजिक अभियन्तामा गर्दा गर्दा तपाईँले चाहिँ आरोप लगायो भने तपाईँ पैसा खाएको आरोप लगायो भने त फेरि हामी छोडेनौँ नि तपाईँलाई। एकदम गम्भीर लाग्दो प्रश्न उठेको छ। सामाजिक सञ्जालमा सामाजिक अभियन्ताको नाममा कयौँ घोटालाहरू भएको पनि देखिन्छ र गाडी चढेका छन्, कयौँ ठुल्ठुलो गाडी मोटरहरू किनेर हिँडेका छन्, खुलेआम रोडमा हिँड्छन्। तर त्यस्तो खालको सामाजिक अभियन्ताको रूपमा मैले सोचेको छैन र म गर्दैन पनि हैन। म आफ्नो तर्फबाट मैले गोवामा छँदाखेरि म सामाजिक सञ्जालमा अभियन्ता बन्छु भनेर नै गरेको काम पनि होइन। त्यो कोभिड-19 ले अवसर मिलाएर मैले त्यो परिस्थितिलाई कायम राखेर मैले त्यो काम गरेको हो। त्यो काम गर्दै जाँदाखेरि मैले आफ्नो कामलाई जिम्मेदारी लिइसकेपछि मैले त्यो जिम्मेदारीलाई पुरा मात्रै गरेको हो। र आज एउटा देशको लागि अहिलेबाट होइन कयौँ वर्ष पहिलाबाट नै देशमा लडिराख्नु भएको, देशलाई बनाउनको लागि लडिराख्नु भएको छ। अशक्त एउटा अपाङ्ग जनआन्दोलनको घाइते नरनाथ गौतमजी पनि यो देशको लागि राम्रो बोल्नुहुन्छ, राम्रो गर्नुहुन्छ। हाम्रो देशमा नरनाथ गौतम जस्ता थुप्रै मान्छेहरू राम्रा छन् र हुनुहुन्छ पनि। यस्तो मान्छेहरूको हाम्रो देशमा खाँचो छ र यस्तो मान्छेहरूको आवश्यक पर्यो भयो भने हाम्रो टोल बन्छ, त्यसपछि समाज बन्छ अनि देश बन्छ। भनेपछि हामी ढुक्क हुन सक्छौं हैन। तपाई भोलि गएर चाहिँ पैसा भन्छ नि अहिले अभियन्ताले पैसा खान्छ, पैसा कमाउनको लागि चाहिँ यो नाटक गरिरहेछ भन्ने कुरा चाहिँ भोलि हामीले सुन्न पर्दैन। तपाईहरुले पाउनु हुन्न पर्ला, कसरी पाउँछ? ओमकारको एउटा अलराउन्डर सेफ हो हैन। हामीले आफ्नो रेस्टुरेन्टमा काम गर्छौं, रेस्टुरेन्टबाट खान्छौं र त्यही पैसाले हामीले घरको कामहरु चलाउँछौं, आफ्नो कपडाहरु किन्छौं, विभिन्न उहरू गर्छ। हामी सामाजिकमा काम गरेर हामीले देशको लागि राम्रो काम गर्न खोजेको मात्रै हो, हामीले पैसालाई कमाउनको लागि काम गर्न खोजेको होइन। जस्तै अहिले कमेन्टमा चाहिँ भनिरहेको हुन्छ हाम्रो चाहिँ दर्शकहरूले, अहिलेको अभियन्ताहरूले चाहिँ पैसा खानको लागि पैसा कमाउनको लागि आएको भन्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ? कसरी तपाईहरुले उहाँलाई जस्टिफाई गर्नुहुन्छ? म उहाँलाई जस्टिफाई आफ्नो तरिकाले गर्न चाहन्छु। कमेन्ट नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको त कमेन्ट आउँछ भने म त को हो र? होइन, म त एउटा होटलमा कुक काम गर्ने मान्छे हो। त्यो खुट्टा तान्ने प्रविधि आइहाल्छ नै। त्यो त्यस्ता कुराहरू मेरो तर्फबाट घाममा सुकाइदिन्छु र मैले आफ्नो असल मनबाट आफ्नो देशको माटोलाई, देशको मायालाई सम्झिएर मैले राम्रो काम गर्ने कोसिस गर्नेछु। तपाईं गोवा बस्नुहुन्छ, गोवामा नेपालीको कम्युनिटी कस्तो छ? त्यहाँको चाहिँ जस्तै नेपालीहरुको चाहिँ कस्तो छ कम्युनिटी त्यहाँको? अलिकति नेपाल गोवामा तपाईको एक्ज्याक्टली सबै कुरा भन्ने हो भने त अब त्यहाँ कतिपय मान्छेहरु जहाँ पनि नेपालीहरु नराम्रो पनि हुन्छ, तर प्राय गोवामा एकदम राम्रो छ। टुरिस्टहरु बाहिरबाट आउँछ र कोही कोही नेपालीहरु होला, जस्तो मैले काम गर्दै जाँदाखेरि बीचमा त्यहाँ राजनीतिको कुरा पनि आएको थियो र मलाई केही तल गलाउनको लागि, गिराउनको लागि केही राजनीतिक विश्लेषण पनि भएको थियो र त्यसलाई त्यसको लागि चाहिँ अब गोवामा नै बस्ने मेरो अग्रज दाइहरूले सहयोग दिनुभयो। अनि त्यसपछि त्यहाँ कस्तो पार्टी कतिको चल्छ? जस्तै कांग्रेस, कम्युनिस्ट, यहाँ त्यहाँ पार्टी साटी कतिको चल्छ? त्यहाँ चाहिँ पार्टी सबै चल्छ, तर पार्टीको ठ्याक्कै नाम नखुलाऊँ, आवश्यक परेको खण्डमा खुलाऊँ। पार्टी सबै छ भने त मैले सबै पार्टीहरू छ, तर गोवामा राजनीतिक धेरै चल्छ। त्यहाँ पार्टीको राजनीति चल्छ, त्यहाँ एकदम पार्टीको। जस्तै अब भनौँ न भाइ भतिजावाद होइन टाइपको, अब पार्टी भनेपछि आफ्नो पार्टी भनेपछि उसलाई चाहिँ एकदमै काखे चेपिहाल्ने, अर्को पार्टी भनिसकेपछि उसलाई चाहिँ त्यो हुन्छ नि त्यस्तो पार्टीको राजनीतिक विश्लेषण गर्न मलाई पनि केही आउँछ, तर पार्टीको राजनीतिक विश्लेषण गोवामा अलि फरक तरिकाले भइरहेको छ। त्यसलाई सुधार्नको लागि म अनुरोध गर्न चाहन्छु। राजनीति पार्टीमा गर्ने हो भने आफ्नो देशको लागि गर्नुपर्छ, आफ्नो जन्मभूमिको लागि गर्नुपर्छ। कोही कसैले राम्रो काम गरेको छ भन्दैमा त्यसको खुट्टा तान्ने प्रवृत्ति राजनीतिकमा हुँदैन र त्यो सक्दैन पनि। त्यहाँको परिस्थिति नाजुक हुँदै जाँदाखेरि नेपालीहरू बिजोग अवस्थामा फेला परेको रोडमा हामीले प्रत्यक्ष देखेका थियौँ। अनि त्यसपछि त्यो नेपालीहरूको लागि चाहिँ मैले के गरेँ भने, जस्तो मसँग त धेरै पैसा थिएन, म त काम गर्ने मान्छे हो होइन, मैले चाहिँ 2-4 वटा साना चामलहरू, दालहरू, बिस्कुट, चाउचाउहरू मैले दिन्थेँ। अनि त्यसपछि मेरो एकजना अग्रज दाइ हुनुहुन्छ दीपेन्द्र कडेल, पब्लिक इनोभेटर हुनुहुन्छ, उहाँले योभन्दा अगाडि पनि भव्य सम्मान गरिसक्नु भएको छ, एकदम खुसी लागेको छ। अनि त्यस्तै थुप्रै मेरो अग्रज दाइहरूको साथ समर्थन बीचमा गर्दै मिल्दै गयो। अनि त्यसपछि मैले काम गर्ने हौसला पनि मलाई बढ्दै गयो। मैले त्यो काम एक्लै गर्न गरेको होइन। कतिजनालाई तपाईले जस्तै कहिले एक्ज्याक्टली कहिले र कतिजनालाई उद्धारबाट सुरु गर्नुभयो? पछि हामीले नेपाल सरकार परराष्ट्र मन्त्रालयमा पनि केही इमेल गरेका थियौँ, हाम्रो समस्या धेरै छ भनेर। अनि नेपाली एम्बेसीमा गरेका थियौँ, त्यहाँबाट पनि केही रेस्पोन्सिबल नआएपछि हामीले चाहिँ 1 महिना पछाडि, लकडाउनको 1 महिना 1.5 महिना पछाडिबाट हामीले गाडीको व्यवस्था गोवा कलेक्टर अफिसको एउटा सिडिओ मेनकासँग सहकार्य गरेर नेपाल पठाउने कामहरू गरिरहेका थियौँ। त्यो उहाँको यो भारतीय अफिसियल हो नि? उहाँ अफिसियलले गोवाको कलेक्टर अफिसको, हामी यहाँ नेपालीमा सिडिओ भन्छौँ, उहाँसँग केही सहकार्य र रोड पर्मिटको केही हामीले उहाँबाट लिइसकेपछि नेपाल त्यो गाडीको उहाँहरूले चाहिँ उहाँहरूले म्यानेज गरिदियो। गाडीको परमिसन उहाँले म्यानेज गर्नुभयो र गाडी हामीले म्यानेज गर्यौँ। अनि त्यसपछि हामीलाई एउटा कोभिड-19 हेपेटाइटिस हेल्पलाइन भन्ने एउटा संस्था थियो, त्यहाँ मेरो एउटा एनजीओ हुनुहुन्छ म्याडम नुपुरा म्याडम, उहाँबाट पनि मलाई 5 लाख भन्दा बढीको सहयोग मिलेको थियो र 5 लाख सहयोग गरिदियो। 5 लाख भन्दा बढी सहयोग मिलिसकेपछि त्यही पैसाले चाहिँ मैले नेपाल पठाउने कामहरु गरिरहेको थिएँ। ओ यो त राम्रो, 5 लाख भनेको त राम्रै हो एमाउन्ट हो नि। त्यो पैसा त्यति भयो तर राशन त कति भयो कति? ए धेरै धेरै भयो। त्यहाँ राशन पनि सहयोग गर्यो त्यहाँको अफिसर। एकदम एकदम भनेपछि तपाईलाई त धेरै इन्स्पाइरेसन त हो रहेछ नि त, इन्स्पाइरेसन त धेरै मिलिरहेको रहेछ त। त्यो त एकदम भइरहेको थियो। नेपालीहरुले आफ्नो भिडियो पनि बनाउनु भएको छ, मसँग लिस्ट पनि छ, प्रमाण पनि छ हैन, त्यतिकै बोलिरहेको छैन। त्यही भएर जो राम्रो भयो गोवामा चाहिँ, गोवामा अलि अरू ठाउँ भन्दा बुझ्ने नेपालीहरु छ भनौं न। अब त्यहाँको वस्तुस्थिति बारे बुझौं। त्यहाँ नेपालीहरुलाई हेर्ने दृष्टिकोण कस्तो छ? नेपालीहरुलाई हेर्ने दृष्टिकोण गोवामा बस्ने गोवावासीहरुको एकदम राम्रो छ। वहाको मान्छेले नेपालीलाई एकदम राम्रो रिस्पेक्ट गर्छ हैन। होटल बार त्यसपछि सेक्युरिटी मिलमा काम प्राय धेरै हुन्छ, राम्रो रिस्पोन्सिबल दिनुहुन्छ उहाँहरूले। म कहिले पनि भन्दैन कि गोवाको मान्छेले गलत गर्छ भनेर। किन यो चाहिँ इमानदारी भएर कि अथवा कस्तो कुन हिसाबले नेपालीलाई हेर्दो रहेछ गोवामा त्यहाँका बासिन्दाहरूले? यस्तो छ, मान्छे भइसकेपछि मान्छे एउटा मान्छेकै आधारमा सोच्नुपर्छ, आधारमा बुझ्नुपर्छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू एजुकेटेड हुनुहुन्छ, त्यही भएर हामीले पनि अलि एक्साइटेड तरिकाले हामीले काम गर्छौं, इमानदारीता तरिकाले काम गर्छौं, त्यसपछि हामीलाई राम्रो गर्नुहुन्छ जस्तो मलाई लाग्छ। नरनाथ जी कहाँ जान्छु म? नरनाथ जी जस्तै उहाँलाई तपाईले कहिले यो चाहिँ अहिलेको यो सिलसिला भेट्नुको सिलसिला चल्यो, कहिले चाहिँ भेट्नु, भिडियो चाहिँ कहिले हेर्नुभयो तपाईले? मैले उहाँको चाहिँ फेसबुकबाट चाहिँ मैले विभिन्न उसमा चाहिँ उहाँको हेरेको मैले, र अहिले पछिल्लो समयमा चाहिँ उहाँ नेपाल आउनुभयो। नेपाल आएपछि अब आएका छन् 2-4 भिडियो आएका छन्, अझै 8-10 भिडियो आउने क्रम जारी छ उहाँको। तपाईँले उहाँले के काम गरेको देख्नुभयो? उहाँले अब त्यही मैले भनेको नि, उद्धार गर्नुपर्छ, सम्मान गर्नुपर्छ, गरिब दिनदुखी पीडितलाई चाहिँ त्यहाँ भारतमा बसेर पनि नेपालमै मन छ उहाँको होइन। एउटा वीर गोर्खालको छोरा हुनुहुन्छ उहाँ, ओमकारजी जस्ता तपाईँको धेरै छन् सामाजिक अभियन्ता, विभिन्न चाहिँ विभिन्न ठाउँबाट चाहिँ गरिरहनु भएको छ, उहाँले पनि राम्रो काम गर्नु भएको छ। त्यही भएर मैले नजिकबाट चिनेको। म फेरि तपाईँको चाहिँ रोडमा बौलाएर हिँड्ने यताउता त्यो खालको होइन, जसले राम्रो काम गर्छ, जसको पीडितको भावना बुझेर काम गर्छ नि, त्यसलाई चाहिँ म गम्भीर रूपले हेर्छु र उहाँलाई साथ र समर्थन दिने हो। म त्यस्तो खालको नरनाथ गौतम हो। नरनाथ गौतम गएर सडकमा उफ्रिने पाफ्रिने होइन, त्यो के को लागि उफ्रिन्छ नरनाथ गौतम? अन्याय र अत्याचार विकृत विसङ्गतिलाई अन्त्य गर्नुपर्छ, खबरदार गर्नु भनेर हामी सरकारलाई जनचेतनाको लागि हामी सडकमा उफ्रिन्छौँ। 2-4 लट्ठी पुलिसका लट्ठीको भाटा खायो भने हामी आए लड्यो लड्यो भनेर मलाई दुःख त्यहाँ पुलिसले नछुँदा पनि मलाई दुःख मलाई पिटो भनेर हामी त्यो प्रचार पनि गर्ने खालको सामाजिक अभियन्ता परेनौँ। हामी सच्चा मनले सम्बन्धित पीडितको घरमा पुगेछौँ। आज के मैले भन्नै पर्दैन, सारा तपाईँको चाहिँ आम दाजुभाइ तथा दिदीबहिनीले बताउँछन् नरनाथ गौतमले के गर्दैछ भनेर। त्यस्तै म जस्तै भावना उहाँ एउटा ओमकारजी पुन्जी हुनुहुन्छ, उहाँ नभएर धेरै छन्, जापानमा विनोद थापा भाइ हुनुहुन्छ, तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ ईशा गुरुङ दिदी, हेममाया फाउडेसन हेम दाजु, माया भाउजू, पवित्रा गौतम लगायतका धेरै तपाईँको सामाजिक अभियन्ताहरू हुनुहुन्छ। अमेरिकामा चाहिँ दुर्गा तिमसिना हुनुहुन्छ, विक्रम गिरी भाइ हुनुहुन्छ, र नेपालमा पनि धेरै छन् दिदीबहिनीहरू छन्, दाजुभाइ छन्। तर सामाजिक काम धेरै राम्रो जुन गरिरहनु भएको छ, उहाँले पनि एक भारत गोवामा बसेर पनि उहाँले यति राम्रो काम गर्नु भएको छ। त्यही भएर मैले त उहाँलाई आएपछि स्वागत गरेँ, एक टक्क लाएर आनन्दले होइन। अब त उहाँलाई हौसला बढोस्, अबका दिनमा चाहिँ यसरी अगाडि बढ्नु पर्यो, सामाजिक काम गर्नु पर्यो। रोडमा बौलाएर कुदेर हिँड्नु हुन्न, यहाँ बौलाउने कुद्ने धेरै छन्, उहाँहरू नाम पनि लिन चाहन्न। तर परिपक्व मैले चिनेको हुनाले उहाँलाई हाम्रोबाट सदाभरको लागि मैले अगाडि भनिसकेँ समर्थन छ। तपाईँ अगाडि बढ्नुहोस्, यसरी दिनदुखी पीडितको घर घरमा पुग्नु पर्यो, भावना बुझेर अगाडि बढ्नु पर्यो। अब आउने दिनमा भारतकै गोवामा बसेर जुन तपाईँले एउटा गोवामा बसेर त्यहाँका नेपालीहरूलाई चाहिँ एकदम समस्या छ भन्दाखेरि परराष्ट्र मन्त्रालय विभागमा तपाईँले एउटा चाहिँ होइन नेपाल र भारतको एउटा राजदूतावासमा तपाईँले कुरा राख्दाखेरि परराष्ट्र मन्त्रालयले पनि कुरा त्यहाँ राख्दा उहाँले आस्था नगर्नु भन्ने कहाँसम्म ल हेर्नुहोस्, नेपाल सरकार कहाँ छ भनेर अब जनताले बुझ्ने बेला आएको छ। मैले सरकार विरुद्ध बोले पनि होइन, त्यति बेला उहाँले बुझेर एउटा ओमकारजीलाई चाहिँ साथ दिए भए यति राम्रो हुन्थ्यो, अझ हौसला बढ्थ्यो होइन। एउटा सल्यानको चाहिँ एउटा ठिटो युवा, एउटा चाहिँ होनार तपाईँको चाहिँ एउटा तीनवेटी गाउँपालिका वडा नम्बर 5 बस्ने एउटा युवा हेर्नुस्। अब तपाईको चाहिँ युवा हो नि त, युवाले त्यस चलन उहाँले यति राम्रो कुरा गर्दा सरकारले नसुने पनि तापनि एउटा दीपेन्द्र कडेल ज्यू सरले चाहिँ उहाँलाई साथ समर्थन गरेर र हामीले पनि एउटा समर्थन गरेर हैन मैले पनि धेरै तपाईको सांसदहरुलाई फोन गरे, भारतमा चाहिँ विभिन्न खाडी मुलुकमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरुलाई मैले बुलन्द आवाज दिएको गर्नुपर्छ खबरदार भनेर मैले बारम्बार उहाँलाई भन्दाखेरि उहाँले सुन्नु भएन। तर उहाँले कहिले सुन्ने त, जब चुनाव आउँछ, चुनाव आएको दिन चाहिँ जनताको कुराहरु सुन्छन् र चुनाव जितेर पार्लियामेन्ट भित्र छिरेपछि उहाँले मतलब गर्दैन। यस्तै यही छ क्या एउटा विडम्बना। त्यही भएर मलाई राजनीति पटक्कै मलाई मन पर्दैन। राजनीति गर्ने भने म खबरदार भन्छु, म तपाईले सुध्रेर अगाडि बढ्नुस्, जनताको भावना आकांक्षा बुझेर राजनीति गर्नुस् भनेर मैले एउटा आवाज दिएको। तर मैले चाहिँ अब आउने दिनहरुमा ओमकारजी नभएर सम्पूर्ण राम्रो काम गर्नेलाई म साथ र समर्थन दिएर अगाडि बढ्छु। जस्तो अब नेपालको पहिलो बस चालिका हुनुहुन्छ रेबिका थापा दिदी हुनुहुन्छ, उहाँले यति राम्रो काम गर्नुभएको, सामाजिक क्षेत्रमा विभिन्न तपाईँले देख्न सक्नुहुन्छ, विभिन्न ठाउँमा नरनाथ गौतम पनि त्यहाँ पुगेको छ, रेबिका थापा दिदी पनि पुग्नु भएको छ। उहाँहरू जस्तै रेबिका थापा दिदी, ईशा गुरुङ जस्ता तपाईँ हेममाया फाउन्डेसन हेम थापा दाईले कति चाहिँ सहयोग गर्नुभएको छ, ईशा गुरुङ दिदीले हेर्न आफू खाइ नखाइ सहयोग गर्नुभएको छ, ओमकारजीले पनि यति सहयोग गर्नुभएको छ। एउटा भारतको एउटा रेस्टुरेन्टमा बसेर एउटा कुकमेन काम गरेर चाहिँ उहाँले चाहिँ 1-2 रुपैयाँ उहाँको चाहिँ त्यो सहयोग चाहिँ दिनदुखी पीडितलाई दिनुभएको छ क्या। र आज त्यो दिनदुखी पीडितलाई पठाउने विभिन्न सामाजिक समाजसेवीले बाहिरबाट पठाउनुहुन्छ, यहाँ विभिन्न सामाजिक अभियन्ताहरू छन्, तर मैले नाम भन्दिनँ। तर उहाँहरू चिल्लो गाडीमा चढ्ने हैन फुर्ती फार्दै शान्त तपाईँको चाहिँ राम्रै त्यस्तो गर्दै अलिकति ऊ लागेन क्या। मैले उहाँलाई भन्न खोजेँ किन भन्दा तपाईँहरू जानु पर्यो। जस्तो मैले धान काट्न गएको थिएँ, म आज भर्खर आएँ, बिहान आइपुगेको म 7 बजीतिर धान काट्न गएको थिएँ विभिन्न ठाउँमा। ओमकारजी पनि बिजी हुनुहुन्थ्यो सल्यानमा हेर्नुहोस् हैन, अहिले पनि काठमाडौँमा विभिन्न ठाउँमा चाहिँ सहयोग गरेर आउँदै हुन्छ, अपाङ्ग सेवा केन्द्रमा पुगेर आउनुभयो, अपाङ्ग सरकार केन्द्रतिर पुगेर आउनुभयो, विभिन्न गरिब पीडितको भावना बुझेर भर्खर सहयोग गरेर उहाँ आउँदै हुन्छ। र मैले पनि भेटार गरौँ, सहयोग गरौँ भनेर उहाँलाई हौसला प्रदान होस्, अब आउने दिनमा अगाडि बढ्नुहोस् तपाईँ भनेर उहाँको लागि मैले एउटा हस्। अब हामी लगभग कार्यक्रमको यस कार्यक्रमको अन्ततिर छौँ। अब त्यसपछि तपाईँ अहिले के भन्दै खोज्नु भन्नुहोस्। म चाहिँ यति भन्न चाहन्छु, आज स्वागतको लागि एउटा नरनाथ गौतम जस्तो कि देशको लागि लड्ने मान्छे, देशलाई राम्रो बनाउनको लागि, समाजलाई राम्रो बनाउनको लागि हैन, अनि आजबाट होइन धेरै पहिलाबाट लडिराख्नु भएको छ, तैपनि उहाँ अहिलेसम्म डराउनु भएको छैन, हिक्मत अझै राम्रो लिनु भएको छ। मलाई पनि मेरो अझ राम्रो साथ र समर्थन रहिरहनेछ। म दसैँ त्यागपछि फेरि गोवा जाँदैछु। गोवामा गइसकेपछि कोभिड-19 सके पनि नेपालीहरूको समस्या के छ त्यो चाहिँ हेर्न पुग्छु। अति आवश्यक समस्या छ भने म नेपालीहरूलाई अझै पनि निरन्तर रूपमा सहयोग गर्नेछु। आर्थिक, नैतिक, भौतिक, सामाजिक के हुन्छ, के आवश्यक छ नेपालीलाई, म त्यही गर्न चाहन्छु। हस्, हामी अब कार्यक्रम सकिएको छ र तपाईँ जान जाँदै के भन्न चाहनुहुन्छ भने सर्टकटमा तपाईँ भन्नु, त्यसपछि नरनाथजीले भन्नुहुन्छ। सबैभन्दा पहिला तपाईँलाई धेरै धन्यवाद, तपाईँ यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि प्रिय आदरणीय मित्र, म उहाँलाई जहिले पनि समर्थन गर्छु र हाम्रो जहिले नै कुरा भइरहेको थियो। उहाँले एउटा देशको माया मान्ने मान्छे, उहाँलाई म स्वागतको लागि र उहाँले बोलाउनु भयो, उहाँलाई धेरै धेरै हजुरलाई पनि लाखौँ लाख धन्यवाद। हेर्नु ओमकारजी, तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो समर्थन छ, हामी 3 करोड जनता दाजुभाइ तथा दिदीबहिनीहरूको समर्थन तपाईँ ढुकाउनुहोस्। आज नेपाल सरकारले नगरेको काम, नेपाल सरकारले नसुनेपछि आज भारतको जुन नेपाल सरकारको सिडिओ कार्यालय हुन्छ नि, जिल्ला प्रशासन कार्यालय सिडिओ भने जस्तै त्यहाँका भारतीय जिल्ला प्रशासन सिडिओ साहबसँग कुरा राखेर उहाँले एउटा कोर्डिनेसन गराएर भारतीय सरकारसँग कोर्डिनेसन गराएर लाखौँ नेपालीहरूको चाहिँ उद्धार गर्नुभएको छ। यो चान्चुन नसोध्नुहोला तपाईँहरूले, ओमकारजीलाई तपाईँहरूले प्रष्ट रूपमा हामीले चिन्नुपर्ने छ, हामीले चिनिसकेका छौँ। तपाईँ अगाडि बढ्नुहोस्, त्यसलाई एकदम हामी आशीर्वाद दिनेछौँ। म अब आउने दिनहरूमा चाहिँ ओमकारजीको भावना बुझेर नेपालका नेताहरूले, सरकारले पनि बुझ्दैन म आग्रह गर्न चाहन्छु। अब आउने दिनहरूमा यस्ता युवाहरूलाई साथ दिनुपर्छ नेपाल सरकारले, त्यही नै भन्न चाहन्छु म। हस्, यहाँलाई धेरै धेरै हजुरलाई पनि धन्यवाद। खबर टिभी नेपालमा धेरै खुसी लाग्यो, तपाईँले धन्यवाद।